हेलो एभ्रिवान, आज चाहिँ मैले सर्च एल्गोरिदम टपिकमा भिडियो लिएर आएको छु र यो चाहिँ टिएसए फर जाभा स्क्रिप्ट प्लेलिस्टको भिडियो हो र योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ हामीले क्यु भनेको के हो भन्ने कुरा पढेको थियौँ र आजबाट चाहिँ सर्च एल्गोरिदम सुरु हुँदैछ र यो चाहिँ टिएसए फर जाभा स्क्रिप्ट प्लेलिस्टको भिडियो र ढिला नगरी भिडियोलाई अगाडि बढाउँछु है त। The two searching algorithm will be looking at our linear search and binary search. हामीले चाहिँ दुईवटा सर्च एल्गोरिदमहरू हेर्नेछौँ। एउटा लिनियर सर्च हो, अर्को चाहिँ बाइनरी सर्च हो। र अब लिनियर सर्चिङ भनेको के हो भन्ने कुरा हजुरहरूले बुझ्नु नै हुन्छ होला, किनकि हामीले कसरी सर्च गर्ने इलिमेन्टहरू कुनै पनि एरेबाट कसरी इलिमेन्ट सर्च गर्न सकिन्छ भन्ने कुरा अघिल्लो भिडियोहरूमा हेरेको थियौँ र यो पनि सिमिलर फेसनमा नै काम गर्छ। एकदम सजिलो छ लिनियर सर्च र बाइनरी सर्च पनि सजिलो नै छ। रिमाइन्डर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु पहिले भन्दाखेरि बाइनरी सर्च ओन्ली वर्क्स वेन द डाटा इज अलरेडी सर्टेड र बाइनरी सर्च त्यति बेला मात्रै काम गर्छ जब हाम्रो डाटा चाहिँ सर्टेड हुन्छ है त। एसेन्डिङ अर्डरमा अथवा डिसेन्डिङ अर्डरमा सर्ट भएको डाटामा मात्रै काम गर्छ बाइनरी सर्च भने लिनियर सर्चमा चाहिँ ऱ्यान्डम डाटाहरू अनसर्टेड डाटाहरू पनि काम गर्ने गर्छ। र लिनियर सर्च भनेको अझै डिटेलली हेरौँ। दिस इज द बेसिक काइन्ड अफ सर्च हेयर गिभन लिस्ट अफ डाटा we start from the beginning of the collection and iterate through each item until we find what we are looking for. This way of searching is brute force technique because we could potentially visit all the items. र यो कस्तो खाले सर्च हो भन्दाखेरि यो सर्चमा चाहिँ हामीले सुरुको कलेक्सनको सुरुबाट सुरुवात गर्छौँ। फर इक्जाम्पल एरेको सुरुको एलिमेन्टबाट सुरु गर्छौँ र इटरेट थ्रु इच आइटम र हामीले चाहिँ हरेक आइटमलाई चाहिँ इटरेट गर्छौँ। इटरेट गर्दा यदि हामीले हाम्रो आइटम पायो भने हामीले त्यही नै के गर्छौँ, हाम्रो एक्जिक्युसनलाई स्टप गर्छौँ। भनेको यो कस्तो खालको टेक्निक हो त, यो ब्रुट फोर्स टेक्निक हो। ब्रुट फोर्स भनेको हरेक पोसिबल आन्सरलाई हामी के गर्छौँ त सर्च गर्छौँ। यसलाई ब्रुट फोर्स टेक्निक भनिन्छ, किनकि हामीले चाहिँ सबै एलिमेन्टहरूलाई इटरेट गर्नु पनि पर्न सक्छ। फर इक्जाम्पल यदि तपाईँको एलिमेन्ट सब लास्टमा छ, मानौँ 1 देखि 100 एलिमेन्टको एरे छ तपाईँसँग, तपाईँलाई चाहिएको एलिमेन्ट 100 हो भने तपाईँले के भयो त 100 सोल्टिने के गर्नु पऱ्यो, इटरेट गर्नु पऱ्यो, किनकि हाम्रो चाहिँ एलिमेन्ट लास्टमा छ। त्यही भएर यो लिनियर सर्चको टाइम कम्प्लेक्सिटी भनेको ओमेगा अफ एन बिगो अफ एन ओमेगा होइन बिगो अफ एन हुन्छ, किनकि एन नम्बर अफ इनपुटमा नै हाम्रो के हुन्छ टाइम कम्प्लेक्सिटी डिपेन्ड हुन्छ। हेरौँ यसरी नै इटरेट हुन्छ। सुरुमा 11 हाम्रो सर्च एलिमेन्ट 10 हो, हामीलाई 10 चाहिएको छ, त्यही भएर कलेक्सनको सुरुको एलिमेन्टबाट स्टार्ट गर्छौँ, 11सँग कम्पेयर गर्छौँ, इक्वल छैन, त्यही भएर फेरि अगाडि जान्छौँ, 14सँग कम्पेयर गर्छौँ, इक्वल छैन, त्यसपछि 10मा गर्छौँ, 10सँग म्याचिङ भ्यालु फाइन्ड भयो, त्यही भएर हामीले यहाँनिर के गर्छौँ त हाम्रो सर्च एलिमेन्ट पायौँ भनेर प्रिन्ट गर्छौँ। र बाइनरी सर्चमा चाहिँ यस्तो खालको स्ट्रक्चर हुन्छ, ट्री स्ट्रक्चर हुन्छ। सुरुको एलिमेन्टलाई हामीले रुट एलिमेन्ट भनिन्छ। रुट एलिमेन्टको अथवा के हुन्छ त भन्दाखेरि चाइल्डहरू हुन्छन् र चाइल्डमा चाहिँ लेफ्ट चाइल्ड र राइट चाइल्डहरू छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र एलिमेन्टलाई चाहिँ हामीले की भन्छौँ, यो लाइनलाई हामीले कनेक्टिङ नोड लाइनलाई चाहिँ हामीले एज भन्छौँ र यो भनेको हाइट अफ ट्री भयो। त्यस्तै गरी यहाँनिर हामीले एउटा प्यारेन्ट भनेको छौँ, यसलाई चाइल्ड भनेको छौँ र सबैभन्दा तलको एलिमेन्टहरूलाई हामीले के भन्छौँ, लास्टको एलिमेन्ट्सहरूलाई लिफ नोडहरू भन्छौँ। यो लिफ नोड भयो तलको, सबभन्दा तलकोलाई हामीले लिफ नोड भनिन्छ। र यो एउटा पार्टिकुलर हामीले प्यारेन्ट र चाइल्डको रिलेसनलाई मात्रै हेऱ्यौँ भने यो भनेको के भयो त एउटा सब ट्री भयो। र सिब्लिङ भनेको के हो त, फर इक्जाम्पल प्यारेन्ट्सको छोराछोरी भनेको के हो त एकअर्काका सिब्लिङ्सहरू हुन्। त्यो एउटा सिब्लिङ्स मानौँ यो सब ट्रीलाई हेर्छौँ भने यो प्यारेन्ट भयो अनि यो चाहिँ के भयो त सिब्लिङ्सहरू भयो अथवा चाइल्ड नोड्सहरू भयो। र यही नै छ, खासै गाह्रो चाहिँ छैन। र अर्को कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि मैले बाइनरी ट्रीमा चाहिँ लेफ्ट साइडमा चाहिँ
स्मलर की अथवा स्मलर एलिमेन्ट बस्छ भने राइट साइडमा जहिले पनि के भन्छ त हायर की अथवा हाइएस्ट की है कम्पेयर गरेर हामीले यसरी राखिन्छ यहाँ हेर्नु 30 छ 30 र 70 मा कुन स्मलर छ 30 छ 30 लाई त्यही पनि यहाँनिर राख्यो अनि यहाँनिर पनि 22 र 40 लाई कम्पेयर गर्दाखेरि 20 सानो छ त्यही 20 लाई यहाँ राख्यो 40 लाई राख्यो त्यसपछि 22 मा यहाँनिर 11 राख्यो 11 मा पनि 3 र 16 मा कुन छ सानो 3 छ त्यही भएर 3 लाई राख्यो अनि हायर एलिमेन्ट यता जान्छ 70 65 हो यसरी के हुन्छ भन्दाखेरि हरेक सब ट्रीमा पनि हामीले के गर्छौँ त यो प्याटर्नलाई फलो गर्छौँ र ओभरअल ट्रीमा पनि हामीले यो प्याटर्नलाई फलो गर्छौँ र यो कुरा राम्रोसँग बुझ्नुहुनेछ इक्जाम्पल गरेपछि चाहिँ र ढिला नगरिकन हामीले चाहिँ प्र्याक्टिस गरौँ है त। कम्पाइलर खोल्नु होला म यो कम्पाइलर खोल्छु र मैले चाहिँ यो लिनियर सर्चको कोड चाहिँ पहिले गरेर राखेको छु त्यही भएर यहाँ देख्न सक्नुहुन्छ कोड चाहिँ यसरी हाम्रो ऱ्यान्डम अनसर्टेड डाटा छ यो अनसर्टेड डाटामा हामीले 74 फाइन्ड गर्नु छ र पोजिसन भनेको हामीलाई थाहा छैन सुरुमा त्यही भएर अनडिफाइन्ड भनेर इनिसियलाइज गरेको छु र फर लुप लगाएको छु फर लुप किन लगाएको त हरेक आइटम अथवा हरेक एलिमेन्टलाई इटरेट गर्नको लागि यसरी इफ डाटा आई इक्वल्स टु फाइन्ड यदि डाटा आई भनेको हामी जुन ए आइटमलाई इटरेट गरेको छ त्यो इटरेट गरेको आइटम हाम्रो फाइन्ड अथवा डिजायर्ड एलिमेन्टसँग बराबर हुन्छ भने हामीले पोजिसनलाई के गर्छौँ त्यो इन्डेक्सको भ्यालु दिन्छौँ अनि त्यसपछि त्यहीँनिर के गर्छौँ हामीले ब्रेक गर्छौँ है ब्रेक गरिसकेपछि हामीले के पाउँछ त यसरी 14th इन्डेक्स पायौँ है त 14 इन्डेक्समा हाम्रो 74 एलिमेन्ट छ मानौँ हामीले 65 दिन्छौँ भने के हुन्छ फर्स्ट इन्डेक्समा छ यहाँनिर के हुन्छ अनि ब्रेक हुन्छ हामी चाहिँ अननेसेसरी लुप्सहरू हटाउन सक्यौँ यहाँबाट चाहिँ है यसको वर्स्ट केस सिनारियो भनेको के हुन्छ ओमेगा बिग अफ एन र यदि हाम्रो एलिमेन्टै छैन भने चाहिँ के गर्ने हामीले एलिमेन्ट नट फाउन्ड यहाँ नभएको एलिमेन्ट दिउँ त के भन्छ यहाँ 3 दियौँ भने के हुन्छ एलिमेन्ट नट फाउन्ड चाहिँ सजिलो छ यो चाहिँ र यो लिनियर सर्च भयो है र हामीले चाहिँ अब बाइनरी सर्च पनि यही भिडियोमा गरिन्छ अलिकति भिडियो लामो भए पनि यही भिडियोमा हजुरहरूलाई मैले समराइज गरेर भन्नेछु गरौँ है त फाइन्ड गर्नु छ 65 65 भन्दा पनि 49 राखौँ है अहिले 49 स्टार्टिङ पोइन्टर भनेको पोइन्टर डिक्लेयर गरेको र इन्ट पनि डिक्लेयर गऱ्यौँ यहाँनिर नि डाटा डट लेन्थ -1 स्टार्ट भनेको यहाँनिर 0th इन्डेक्स भयो भने इन्ड भनेको हाम्रो लास्टको इन्डेक्स भयो यो लेखेको हामीले चाहिँ पोजिसन भनेको अनडिफाइन्ड छ अनडिफाइन्ड अनि अब वाइल लुप लगाउँछौँ हामीले मैले सर तपाईँहरूलाई एउटा कुरा यहाँनिर अलिकति चेन्ज गर्नुपर्छ भनेको पनि छैन हाम्रो चाहिँ एलिमेन्टहरू सर्टेड फर्मेटमा हुनुपर्छ भनेको थिएँ मैले यदि बाइनरी सर्चमा चाहिँ सर्टेड छैन भने चाहिँ हामीले बाइनरी सर्च अल्गोरिदम इम्प्लिमेन्ट गर्नु सक्दैनौँ त्यही भएर हामीले चाहिँ यहाँनिर सर्टेड डाटा मात्रै राखिन्छ है त 13 17 22 26 28 यहाँनिर 26 छ यो स्टार्ट लेस देन इन्ड हुँदाखेरि हामीले के गर्ने त लेसर इक्वल टु इन्ड लेट मिड यो मिड भनेको के हो हामीले कसरी यो सर्च एल्गोरिदम चाहिँ इम्प्लिमेन्ट गरेको छौँ सबै कुरा बुझाउने छु हेर्दै जानु होला स्टार्ट म लाइन बाई लाइन तपाईँलाई बुझाउनु छु है त मिड भनेको चाहिँ हाम्रो चाहिँ मिड भ्यालु 3 3 6 7 8 यो मिड भ्यालु चाहिँ हाम्रो यहाँनिर मिड भ्यालु पत्ता लगाइन्छ हामीले चाहिँ जस्तै अब यहाँनिर चाहिँ स्टार्ट प्लस इन्ट डिभाइड बाई 2 छ स्टार्ट कति छ यहाँनिर 0 छ र इन्ट भनेको कति छ
थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन छ अनि डिभाइड बाई टू गर्दाखेरि कति आउँछ 4.5 आउँछ समथिङ सायद त्यति नै आउँछ अनि त्यसपछि चाहिँ हामीले मिड भनेको फ्लोर भ्यालु लिन्छौँ फ्लोर भ्यालु भनेको 4 हो त्यही भएर हामी 0 1 2 3 4 यसलाई चाहिँ मिड भनेर यहाँनिर पत्ता लगाउँछौँ सुरुमा है अनि यसरी मिड पत्ता लगाइसकेपछि चाहिँ यदि हाम्रो इलिमेन्ट हामीले सर्च गर्नुपर्ने इलिमेन्ट हाम्रो मिडभन्दा ग्रेटर छ भने चाहिँ के गर्ने हामी यतापट्टि सर्च गर्छौँ मिडभन्दा स्मलर छ भने यतापट्टि सर्च गर्छौँ यसले गर्दा हामीले के गर्नु परेन हामीले चाहिँ हरेक एलिमेन्ट थ्रु इटरेट गर्नु परेन अनि हाम्रो चाहिँ टाइम कम्प्लेक्सिटी चाहिँ एकदमै कम हुने भयो है इफिसियन्ट हुने भयो हाम्रो अल्गोरिदम चाहिँ अनि यो प्रोसेस चाहिँ एकदमै रिपिट हुँदै जान्छ है यो यहाँनिर अब यहाँनिर 22मा आइसकेपछि फेरि हामीले अब यतापट्टि छ राइट साइडमा छ भने यहाँनिर पनि फेरि मिड खोज्छौँ मिड खोजेर यहाँनिर पनि यता लेफ्ट साइडमा छ कि राइट साइडमा छ भनेर हेर्छौँ यसरी हाम्रो चाहिँ अल्गोरिदम एकदम इफिसियन्ट गराउँछ है त यसको चाहिँ बाइनरी सर्च भनेको चाहिँ इम्प्रेसिभ फेसनमा चल्छ इम्प्रेसिभ हुन्छ यो चाहिँ र यहाँनिर कन्सोल गर्दा पनि हो ड्यु टु लङ रनिङ अहिले चाहिँ लङ किन भएको छ भन्दाखेरि यहाँनिर अहिले स्टार्ट लेस देन इन्ट सधैँभरि यो के हुनुभयो त स्टार्ट त कमै हुने भयो त्यही भएर चलेको भएर यो चाहिँ स्क्रिप्ट अहिले यहाँनिर रोकिएको छ अब यसलाई स्टप गर्छु एउटा लिएर कन्डिसन दिएर डाटा मिड भनेको अब सुरुमा यदि हाम्रो डाटा मिड नै छ हामी जस्तो मानौँ 22 नै हो हाम्रो सर्च एलिमेन्ट अथवा फाइन्ड गर्नुपर्ने एलिमेन्ट भने चाहिँ हामीले के गरौँ त सुरुमै हाम्रो पोजिसन भनेको पोजिसन पोजिसन भनेको मिड भनेर देखाइदियो भयो हामीले फर्दर सर्च गर्नु परेन अनि यहाँनिर हामीले ब्रेक गरिदियो है त्यसपछि एल्स इफ डाटा मिड लेस देन फाइन्ड यदि डाटा मिड भनेको फाइन्ड गर्नुपर्ने एलिमेन्ट भन्दा के छ त स्मलर छ भने के गर्ने त हाम्रो यो स्मलर मानौँ हामी 26 सर्च गर्नु छ तर 26 भन्दा यो स्मलर छ स्मलर भइसकेपछि हामीले के गर्यौँ त हाम्रो त राइट साइडमा छ भने डाटा बुझ्नु पऱ्यो त्यही भएर हामी चाहिँ राइट साइडमा सर्च गर्छौँ त्यही भएर हामीले स्टार्ट नै यहाँबाट सुरु गर्छौँ अनि त्यसपछि हाम्रो स्टार्ट एलिमेन्ट यहाँनिर हो लास्टको एलिमेन्ट यहाँनिर हो भनेर हामीले यहाँनिर डिक्लेयर गर्छौँ है त स्टार्ट इक्वल्स टु मिड प्लस 1 मिडभन्दा अगाडि जाने है यो 22 त होइन 22 पनि नभएपछि यहाँबाट सुरुवात गरिन्छ यो स्टार्ट अनि इन्ड चाहिँ यो पहिलेदेखि इन्ड नै यो भनेको इन्ड नै छ त्यही भएर हामीले इन्ड चेन्ज गर्नु परेन यतिखेर है अनि यदि यो लास्टको एल्स कन्डिसन भनेको चाहिँ यदि यो दुइटै कन्डिसन होइन भने चाहिँ यदि डाटा मिड ग्रेटर छ भने चाहिँ हामीले के गर्यौँ त इन्ड भनेको इक्वल्स टु मिड माइनस 1 मिड माइनस 1 किन गरेको त हाम्रो अब इन्डलाई के गर्नु पऱ्यो त अब यो मानौँ हाम्रो सर्च एलिमेन्ट 9 हो अब 9 भएपछि त यता सर्च गर्नु परेन हामीलाई इन्डलाई हामीले के गर्दै भयो त यहाँनिर 17बाट सुरु गरे भयो है त्यही गरेको यहाँनिर चाहिँ यो सजिलो नै छ यहाँसम्म चाहिँ र यहाँनिर कन्सोल गरौँ है त कन्सोल डट लग पोजिसन यसलाई कन्सोल गर्नु परेन पोजिसन इक्वल्स टु अनडिफाइन्ड चलाउने हो स्टार्ट इक्वल्स टु भयो अनडिफाइन्ड
कहाँनिर मिस्टेक भयो त? उम्, मिड भनेको यहाँनिर यस्तो छ, डाटा मिड लेस देन फाइन्ड छ। यहाँ आउनुपर्ने चाहिँ थियो, किन आएन है त? सुरुमा हामीले हेरौँ है त, स्टार्ट लेस देन इन्ड छ सुरुमा, त्यही भएर मिडलाई के गरेको त हामीले मिड भनेको डाटा मिड भनेको यो होइन, त्यही भएर चाहिँ यो एल्स इफ जान्छ। एल्स इफमा चाहिँ डाटा मिड भनेको 22 हो। 22 लेस देन फाइन्ड छ, छैन, यो चलेन। अनि एल्समा चाहिँ के हुने भयो त, इन्डमा चल्ने भयो। इन्ड भनेको मिड माइनस 1 गऱ्यो, मिड भनेको 4 छ, 4 माइनस 1 भनेको 3 भयो। यतिमा चल्ने भयो। स्टार्ट लेस देन इन्ड छ, त्यसपछि के हुने भयो त, मिड भनेको यो दुइटा 4 डिभाइडेड बाई 2 2 हुने भयो यहाँनिर। डाटा ए सरी, हामी यता जानुपर्ने हो है, 26 छ नि त अहिले त, यो चल्ने भयो। मिड प्लस 1 चल्ने भयो, स्टार्ट भनेको 26 भयो। 26 बाट अगाडि जाने भयो। अनि यहाँनिर के हुने भयो, 4 2 हुने भयो मिड चाहिँ। अनि 0 1 2 यहाँनिर 2 मा आइसकेपछि चाहिँ 2 मा आइसकेपछि डाटा मिड हो, होइन होइन भन्छ। यदि डाटा मिड चाहिँ फाइन्डभन्दा सानो छ, छैन, छैनपछि यो जाने भयो। मिड माइनस 1 यहाँनिर आउने भयो। अनि त्यसपछि मिड प्लस 1 यहाँनिर फाइन्डमा अर्को एलिमेन्ट राखौँ है त, 30 राख्छु यहाँ। फाइन्ड मिस्टेक चाहिँ कहाँनिर भयो त, त्यसपछि चाहिँ यहाँनिर 30 मा आयो। 30 पछि यतापट्टि आउँछ। यहाँनिरको मिड भनेको 1 हुन्छ, 1 भनेको मिडै हो। त्यसपछि चाहिँ पोजिसन बराबर मिड भयो, ठिक छ। स्टार्ट लेस देन इन्ड, यसलाई चाहिँ म एकचोटि कपी गरेर क्रोममै चलाउँछु है त। आइडेन्टिफायर इन्ड, हामी इन्डलाई चाहिँ पहिले डिफाइन गरिसक्यो। डिफाइन नै आएको छ। ठिक छ, यो चाहिँ आउने भिडियोमा हेर्नेछौँ। यो भिडियोलाई धेरै लामो चाहिँ नबनाऊ, यो चाहिँ आउने भिडियोमा हेर्नेछौँ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। र यो बाहेक अरू कुनै पनि कन्फ्युजन छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, कन्फ्युजनलाई मैले क्लियर गर्नेछु। र आउने भिडियोमा चाहिँ बाइनरी सर्च विथ रिकर्सिभ एप्रोच, यो बाइनरी सर्च चाहिँ रिकर्सिभ एप्रोचले कसरी इम्प्लिमेन्ट गरिन्छ भन्ने कुरा बुझाउनेछु। र साथसाथै यसमा पनि के प्रब्लम छ म यो हजुरहरूले हेरेर भन्नेछु। र यदि भिडियो मनपर्छ, तपाईँलाई हेल्प गरिरहेको छ भिडियोलाई लाइक गरिदिनु होला। र आउने भिडियो हेर्नको लागि, यस्तै अपकमिङ भिडियोहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।